हो निमोनिया हुन सक्छ, घाँटी टाउको दुख्छ, रुगा खोकी लाउँछ हजुर, उच्च ज्वरो आउँछ। संक्रमण भयो भने सासै फेर्न गाह्रो, सावधानी अपनाउँदा केही हुन्न साह्रो। हिलाचक्रै गरियो भने जान सक्छ ज्यान, सरसफाइ र खानपिनमा दिनु पर्छ ध्यान। फैलिरहेछ कोरोना भाइरस, यो भाइरसको अति डर लागिरहेछ। हो मिची मिची हात धुने साबुन पानीले, हात खोक्दा मुख छोप्ने असल बानीले। भिडभाडमा जान छोडौं, मास्कको प्रयोग गरौं, हात मिलाउन आजै छोडौं, नमस्कार गरौं। अण्डा मासु राम्रोसँग पकाएर खानु, संक्रमणकै शंका लागे अस्पताल जानु। यति कुरा थाहा पाए सबैले अति हाल्नु पर्दैन कसैले। गाउँ घरमा चेतना जगाऊ, कोरोना डर मनदेखि भगाऊ। कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाऊ, हल्लाको पछि नलागौं। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट नमस्कार, म शिखर गजरकोटे। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूले विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जापानिज अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। क्विक इम्प्याक्ट प्रोजेक्ट लागू भएका देशका 6 जिल्लाका रेडियोहरू बझाङको साइपाल एफएम, रूपन्देहीको लुम्बिनी एफएम, सिन्धुलीको बिट्स एफएम, खोटाङको हलिसी एफएम, ओखलढुङ्गाको भिजन एफएम र ताप्लेजुङको रेडियो ताप्लेजुङबाट सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सोलुखुम्बुको हिमाल एफएम र रामेछापको हजुरको रेडियोबाट पनि प्रसारण भइरहेको छ। कार्यक्रममा हामी जीवन उपयोगी सिप, गणित र विज्ञान विषयमा लैङ्गिक समानता र समावेशीकरणको मुद्दा र कक्षा 6 देखि 10 सम्म पढाइ हुने राष्ट्रिय पाठ्यक्रममा आधारित रेडियो कक्षा सञ्चालन गरिनेछ। यो कार्यक्रममा शनिबार बाहेकका 6 दिनमध्ये 3 दिन जीवन उपयोगी सिप र 3 दिन गणित र विज्ञान विषयका कक्षाहरू सुन्न सकिनेछ। विद्यार्थी भाइ बहिनीहरूको आवाजलाई पनि समावेश गरिने यो कार्यक्रम हरेक दिन 30 मिनेट प्रस्तुत हुनेछ। कार्यक्रमको पहिलो अङ्क आज अबको आधा घण्टासम्म क्विक इम्प्याक्ट प्रोजेक्ट के हो, कसरी कार्यान्वयन गरिन्छ, रेडियो कार्यक्रममा के कस्ता विषय समावेश हुँदैछन्, अपेक्षित उपलब्धि कस्ता छन् लगायतका विषयमा कुरा गर्नेछौँ। यो प्रोजेक्ट प्रदेश नम्बर 1, 3, 5 र 7 का 6 जिल्लामा सुरु गरिएको छ। प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको खिजिदिम्बा र मोलुङ गाउँपालिका, खोटाङको हलेसी तुवाचुङ नगरपालिका, ताप्लेजुङको फत्तालुङ र श्रीजङ्गा गाउँपालिकामा यो कार्यक्रम लागू गरिएको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लाको कमलामाई नगरपालिका, लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीको तिलोत्तमा नगरपालिका र सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङ जिल्लाको 2 स्थानीय तह तालकोट गाउँपालिका र जयपृथ्वी नगरपालिकामा पनि यो कार्यक्रम लागू गरिएको छ। एक जिल्लाका 10वटा माध्यमिक विद्यालय गरी 6 जिल्लाका 60 माध्यमिक विद्यालयमा कार्यक्रम लागू गरिएको छ भने हरेक विद्यालयबाट कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने तथा 10 देखि 16 वर्ष उमेर समूहका 9 जना छात्रा र 1 जना छात्र गरी 10-10 जनाको अनुगमन समूह बनाइनेछ। समूहमा रहेका विद्यार्थी भाइ बहिनीहरूसँगै
उनीहरूको सहयोगमा अन्य किशोर किशोरी र अभिभावकहरूमा निर्णय प्रक्रियामा महिलाको पहुँच स्थापित गराउन, समान व्यवहार दर्शाउन, समावेशी शिक्षा आर्जनको वातावरण तयार पार्न, अवसर र पहुँचमा समानता स्थापित गर्न, समाजमा व्याप्त महिला हिंसा, बाल शोषण, बाल विवाह लगायतका गलत क्रियाकलापलाई निरुत्साहित गर्ने वातावरण तयार पार्नको लागि सन्दर्भ सामग्री रेडियो कार्यक्रममा प्रस्तुत गरिनेछ। त्यस्तै कोरोना कहरका कारण विद्यालय छाड्ने दर घटाउनका लागि गणित र विज्ञान विषय पनि रेडियोबाट सिकाइनेछ। 6 जिल्लाका 60 विद्यालयमा अध्ययनरत 540 किशोरी र 60 किशोर विद्यार्थी यो कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित हुनेछन्। त्यसबाहेक 2000 शिक्षक तथा स्वयंसेवक, 9,000 अन्य छात्र छात्र, 18,000 अभिभावक यो कार्यक्रमबाट अप्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा राखिएको छ। रेडियोमा के आउँछ भनेको, के आउँछ भनेको, यो ज्यान सुन्न हतार बनेको, घरमै बसेर सिक्छु हजुर रेडियोको भरमै परेर, सिक्छु हजुर रेडियोको भरमै परेर। हे कोरोनाले अप्ठ्यारो छाउँदैछ, अप्ठ्यारो छाउँदैछ, शिक्षामूलक कार्यक्रम आउँदैछ, घरमै बसेर सिकौँ हजुर रेडियोको भरमा। जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा कार्यान्वयनमा आएको यो कार्यक्रमको बारेमा रिड नेपालका कार्यकारी निर्देशक भीम बोगटी के भन्नुहुन्छ त सुनौ उहाँकै कुरा। सर्वप्रथम त रेडियो सुनेर बस्नुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुबा अभिभावक लगायत सम्पूर्ण श्रोताहरूमा म भीमबहादुर बोगटी हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। रिड नेपाल एक गैर सरकारी राष्ट्रिय संस्था जसले नेपालको 12 भन्दा बढी जिल्लाहरूमा यसको स्थापना कालदेखि नै 500 भन्दा बढी विद्यालयको इन्क्लुसिभ क्वालिटी एजुकेसनको सुधार गर्नलाई नेपाल सरकारको विद्यालय तहको पाठ्यक्रमलाई ध्यानमा राखी काम गरिराखेको छ। कोभिड-19 र यसले ल्याएका असरहरू विद्यालय तहमा व्यापक भएको कुरा यहाँहरूलाई अवगत नै छ। हाम्रा विद्यालयहरू विगत 10 महिनादेखि नियमित रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा विद्यार्थी भाइ बहिनीको सिकाइलाई निरन्तरता दिन हामीले मेरो रेडियो विद्यालय मेरो भविष्य कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम विद्यालय जाने उमेरका भाइ बहिनीहरूमा केन्द्रित छ। विशेष गरी कक्षा 10सम्मका किशोरीहरू अथवा छात्राहरू लक्षित यो कार्यक्रम 8 वटा रेडियो स्टेसनहरूबाट ब्रोडकास्टिङ हुँदैछ। यसबाट सम्पूर्ण नेपालभरि कभर हुने हाम्रो अपेक्षा रहेको छ। हामीसँग लक्षित समूह अथवा कन्ट्रोल ग्रुप पनि छ, जसमा 60 वटा माध्यमिक विद्यालयका 600 जना विद्यार्थी भाइ बहिनीहरू, 60 जना जेसी फोकल टिचर्स, 9 वटा स्थानीय निकाय प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने 6 देखि 10 सम्ममा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो कार्यक्रमबाट लाभ लिन सक्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य स्कुल जाने उमेरका किशोरीहरू कोभिड लगायत महामारीबाट विचलित नभई जीवनोपयोगी तथा प्राज्ञिक ज्ञान आर्जन गर्न सकुन् भन्ने रहेको छ। त्यसको लागि हामीले 72 वटा जीवन उपयोगी सम्बन्धित पाठहरू र 72 वटा विज्ञान र गणित रिलेटेड लेसन हामी रेडियोबाट प्रसारण गर्नेछौँ। हामीले रेडियो पाठहरू कक्षा 6 देखि 10 सम्मको राष्ट्रिय पाठ्यक्रमसँग एलाइन गर्ने प्रयास गरेका छौँ। रेडियो पाठसँग अभ्यास पुस्तिका सुन्नको लागि रेडियो, वास मेटेरियल, प्लानिङ डायरी, स्कुल ब्याग्स लगायतका सामग्रीहरू पनि हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। हामीले अभिभावकीय शिक्षा जेसी फोकल टिचरहरूलाई क्षमता विकास कार्यक्रम, स्थानीय निकायसँग अन्तर्क्रिया मोनिटरिङ ग्रुपलाई क्षमता विकास कार्यक्रम पनि राखेका छौँ। यो कार्यक्रमले हाम्रा लक्षित विद्यालयहरूलाई जेसी रेस्पोन्सिभ विद्यालय बनाउने परिकल्पना गरेको छ। यसलाई सफल बनाउन सम्पूर्ण सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गरिराखेको छ। कार्यक्रमको अन्तिमतिर
हामीले रेडियोबाट निबन्ध प्रतियोगिता पनि राखेका छौँ, जसमा धेरैभन्दा धेरै भाइ बहिनीहरू समावेश हुने आशा राखेका छौँ। यो कार्यक्रममा हामीसँग टिम लिडर लगायत फिल्ड अफिसरहरू, प्रोड्युसर, मिल म्यानेजर लगायत सम्पूर्ण रिड नेपालको साथ हुनेछ। कार्यक्रमले महिला नेतृत्वमा कोसीढुङ्गा साबित गर्न सकोस्, समाजमा भएका विकृति, कुप्रथा र असमानतालाई चिरफार गर्न सकोस्, किशोरीहरूको सिकाइमा निरन्तरता होस्, स्कुल छाड्ने दर कम हुन सकोस्, लैङ्गिक हिंसा, बाल शोषण कम हुनको लागि टेवा दिन सकोस्, सामाजिक सञ्जालले ल्याएका विकृतिहरू कम हुन सकुन्, विज्ञान तथा गणित पढ्ने र उत्तीर्ण हुने दरमा वृद्धि हुन सकोस् भन्ने आशा राखेका छौँ। कार्यक्रम सम्बन्धित कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। अन्तमा यो परियोजना जाइका, जापानिज अन्तर्राष्ट्रिय सहयोग नियोग र आइसिनेटको आर्थिक सहयोगमा रिड नेपालको उत्पादन तथा नेपाल सरकारको स्थानीय निकायसँगको समन्वयमा सञ्चालन हुँदैछ र कार्यक्रमको सम्पूर्ण भाइ बहिनीहरूको मनोभावनाहरू सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सुन्दै हुनुहुन्थ्यो रिड नेपालका कार्यकारी निर्देशक भीम बोगटीका कुरा। निर्देशक बोगटीले भने झैँ लक्षित कार्यक्षेत्रमा समुदाय, विद्यालय र स्थानीय सरकारको समन्वय र सक्रियतामा यो कार्यक्रम कार्यान्वयन गरिनेछ। कार्यान्वयनको अवधिमा कार्यक्रममा आबद्ध विद्यार्थी भाइ बहिनी, अभिभावकहरूलाई समेत अभिमुखीकरण गरिनेछ। रेडियो सुनेर विद्यार्थीहरूले विद्यालय तथा विद्यालय बाहिरका कुरा सिक्नेछन्। उनीहरूको सिकाइ मापनको लागि रेडियो कार्यक्रममा समावेश गरिएका विषयवस्तुसँग जोडेर अभ्यास पुस्तिका पनि रेडियो सुन्दै अभ्यास गर्नको लागि उपलब्ध गराइनेछ। त्यसको आधारमा कार्यक्रमको प्रभावकारिता मापन गरिनेछ। कार्यक्रम कार्यान्वयनका लागि हरेक जिल्लामा एकजना फिल्ड अधिकृत परिचालन गरिएको छ। कार्यक्रम कार्यान्वयनको अन्त्यतिर मेरो सपना मेरो भविष्य शीर्षकमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिता गर्ने र पुरस्कृत गर्ने पनि कार्यक्रममा समावेश गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक जीवहरू, अब सुनौ रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा के कस्ता विषय सिक्न पाइन्छ भन्ने बारे। यसबारे गरिएको नाटकीय रेडियो संवाद सुनौ है त। यो कार्यक्रमबारे अभिभावक र विद्यार्थीलाई नाटकीय शैलीबाट बुझाउन खोजिएको छ। नमस्कार आमा। नमस्कार नानी। कताबाट आउनु भएको होला? ए नानी, नानी, छोरी, ए जुनु, जुनु। हजुर आमा, भन्नुहोस् न। चकटी लिएर आऊ, यता आऊ नानी। हस् आमा, म आइहालेँ। दिदी बस्नुहोस् न। बस्नुहोस् न नानी। हस् आमा। नानी, अनि नयाँ पो देखिन्छौ त तिमी? अहिलेसम्म त देखे जस्तो लागेन। हो आमा, म यो ठाउँको लागि नयाँ नै हो। पहिलो पटक तपाईहरूको गाउँमा आएको हुँ। कस्तो रमाइलो रहेछ आमा हजुरहरूको गाउँ त। के रमाइलो हुनु नानी, गाउँमा दुःख छ, उकाली ओराली, घर व्यवहार गर्यो बस्यो, यस्तै छ है हाम्रो त। नानी भन्नुहोस् न, के कति कामले आउनु भएको हो? अनि आमा, म चाहिँ एउटा संस्थाबाट आएको हुँ। हाम्रो एउटा शैक्षिक कार्यक्रम छ, त्यसैको बारेमा कुरा गरौँ कि भनेर। ए हुन्छ नि नानी, कस्तो शैक्षिक कार्यक्रम हो? आमा हजुरहरूलाई त थाहै छ, अहिले कोरोनाको कारणले विभिन्न विद्यालयहरू बन्द छन्। अहिलेकै अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ गाउँको अवस्थालाई पनि ध्यान दिएर रेडियोबाट सिकाउनका लागि मेरो रेडियो मेरो भविष्य भन्ने कार्यक्रमहरू लिएर आएको छु। ए नानी, कस्तो राम्रो कार्यक्रम रहेछ है। त्यो कार्यक्रम कस्तो कार्यक्रम हो नानी? हुन्छ आमा, म कार्यक्रमको बारेमा सबै भन्छु आमा। आमा हजुरको पनि केटाकेटी विद्यालय पढ्ने उमेरका छन् कि? ए छन् नि नानी, यो नै हो। अहिले कक्षा 10 मा पढ्दैछ, अर्को छोरी 6 मा पढ्छ,
कता खेल्न गएको होला। यिनीहरूको साह्रै पिर लाग्छ नानी। यो कोरोनाले गर्दा यिनीहरूको विद्यालयमा पनि पढाइ भएको छैन। अब के हुन्छ होला नानी, कहिलेबाट विद्यालय खोल्छन्, साह्रै चिन्ता छ नानी मलाई त। ओहो आमा, हामीले पनि अहिलेको यही समस्यालाई ध्यान दिँदै कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई समेटेर रेडियोबाट सिकाउन लागिरहेका छौँ। हजुरको पनि दुईटै छोरीलाई नै काम लाग्ने रहेछ। ए अनि नानी रेडियोबाट के सिकाउनुहुन्छ, कसरी सिकाउनुहुन्छ नि? आमा, विशेष गरी हामीले रेडियोबाट शनिबार बाहेक हप्तामा 6 दिन आधा घण्टा सिकाउँछौँ। त्यसमा गणित, विज्ञान, आइसिटी र जीवन उपयोगी सिप सम्बन्धी ज्ञान गुणका कुराहरू सिकाउँछौँ। एहे कस्तो राम्रो हुने भो नानी। दिदी अब त्यसो भए हामीले रेडियोबाटै सिक्न पाउने भयौँ है। अरू कार्यक्रम पनि छन् कि? छन् नि नानी, रेडियोबाट सिकाउने। त्यो साथै तिमीहरूको विद्यालयमा तिमीहरूकै साथीहरूको 10 जना समूहहरू पनि बनाउनु पर्छ, जसमा 9 जना छात्रा र 1 जना छात्र कक्षा 6 देखि 10 सम्मको रहन्छन्। ए अनि त्यो समूहले के गर्नुपर्छ दिदी? त्यो समूहले रेडियो सुने आफ्नो अरू साथीहरूसँग पनि सेयरिङ गर्ने अनि अभ्यास पुस्तिका पनि वितरण गरेको हुन्छ, त्यो पनि भर्नुपर्छ। अनि त्यो किन भर्ने, कसरी भर्ने? ठिक प्रश्न गर्यौ नानी। त्यसको लागि त हामी आएर सिकाइहाल्छौँ नि। अनि स्कुलमा 1 जना फोकल पर्सन शिक्षक पनि हुन्छ र त्यो अभ्यास पुस्तिका रेडियो कक्षाको आधारमा तयार गरेको हुन्छ। रेडियो सुनेर त्यो भर्दै जानुपर्छ। त्यसको आधारमा कति सिक्यौ भनेर मूल्याङ्कन पनि गरिन्छ। यो कार्यक्रम सुरु हुनु अगाडि हामी विद्यालयमा आएर कार्यक्रमको बारेमा प्रष्ट साथ बुझाउँछौँ। साथै तपाईहरूको पूर्व परीक्षा समेत लिन्छौँ। त्यसबाट तपाईहरूमा कति ज्ञान छ भन्ने कुरा पनि थाहा हुन्छ। ए दिदी, अनि किन 10 जनाको समूहमा 9 जना केटी अनि 1 जना मात्रै केटा राख्नु भएको नि? सुन नानी, यो कार्यक्रमले छात्रहरूलाई नै बढी फोकस गरेको छ, किनकि हाम्रो समाजमा कुनै न कुनै रूपमा छात्रहरू अझै पछाडि छन्। त्यसैले छात्रहरूलाई अगाडि बढाउने र यो कोभिडको समयमा पढाइ नछोडुन् र पहिले सिकेका कुराहरू नबिर्सिन् भनेर छात्रहरूलाई प्राथमिकता दिएको छ। आहा कस्तो राम्रो रहेछ दिदी। गणित, विज्ञान र आइसिटी बुझियो अनि जीवन उपयोगी सिपमा चाहिँ के कुरा सिकाइन्छ नि? आहा कस्तो राम्रो प्रश्न। सुन है त, म भन्दै जान्छु। जीवन उपयोगी सिप भनेको व्यक्तिको जीवनमा आइपर्ने विभिन्न समस्या र चुनौतीहरूसँग सजिलै मुकाबिला गर्दै जिउन सिकाउने सिपका कुरा हुन्। त्यसमा समस्याको समाधान कसरी गर्ने, अरूसँग कसरी कुराकानी गर्ने र सही निर्णय कसरी लिने र समाजमा रहेका विकृति विसङ्गतिलाई कसरी कम गर्ने जस्ता विषयवस्तुहरू त्यसमा प्रस्तुत गरिन्छ। आहा नानी, कस्तो कार्यक्रम रहेछ। नानी, यो कार्यक्रम कहिलेसम्म चल्ने हो? आमा, यो अहिले सुरुमा चाहिँ 7 महिना चल्ने कार्यक्रम हो। प्रभाव हेरेपछि थप हुन पनि सक्छ। ए कार्यक्रम त राम्रो रहेछ। अभिभावकले पनि केही सहयोग गर्नुपर्छ कि नानी? हो आमा, अभिभावकको त झनै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै रेडियो सुन्ने समय मिलाइदिने, आफ्ना बालबच्चाले के कति सिके भनेर हेरिदिने, फुर्सद मिलाएर सामाजिक विषयवस्तुमा तयार पारेको रेडियो कार्यक्रम पनि आफूले पनि सुन्ने। नानी, हामीले त के कुरा सिक्न सक्छौँ र? आँखा देख्न छोडिहाल्यौँ। आमा, रेडियोमा अभिभावकले नि सुन्ने बुझ्ने कुराहरू पनि आउँछ। समाजका समस्याहरूको बारेमा, जस्तै बालविवाह, मद्यपान, आत्महत्या, विभिन्न रोगहरूका बारेमा र चेलीबेटी बेचबिखन लगायतका समस्याहरूको बारेमा पनि गीत, नाटक जस्ता जानकारीहरू आउँछ। त्यसबाट पनि धेरै कुराहरू थाहा पाइन्छ, जुन कुरा तपाईहरूले अरू छिमेकीहरूलाई पनि भन्न सक्नुहुन्छ। हुन्छ नानी, हामी पनि सुन्छौँ, नानीहरूलाई पनि सुनाउन लगाउँछौँ। धेरै जानकारीमूलक कुराको लागि धेरै धेरै धन्यवाद नानी। धन्यवाद आमा, तपाईँले मेरा कुराहरू ध्यान दिएर सुनिदिनु भयो। अरूलाई पनि सुनाइदिनु होला। अब म जान्छु है त आमा।
ए नानी, कहाँ त्यसो भनेर हुन्छ? चिया खाजा खाएर पो जानुपर्छ। अब धेरै बेर पनि भयो, लौ हिँड्नुस्, जाउँ भित्र खाजा खाएर जाने हस्। हुन्छ आमा। भर्खरै सुन्नुभयो मेरो रेडियो मेरो भविष्यमा समावेश गरिने विषयवस्तुको बारेमा जानकारीमूलक नाटकीय रेडियो संवाद। यो संवाद सुनिसकेपछि तपाईँलाई पनि लाग्यो होला कि यो कार्यक्रम नियमित सुन्दा धेरै कुरा सजिलै सिक्न र बुझ्न सकिन्छ भन्ने। अझ कतिपयको मनमा त झन् आफ्ना साथी सङ्गीलाई पनि नियमित सुन्नको लागि भन्छु भन्ने पनि लागेको होला। अब सुनौ मेरो रेडियो मेरो भविष्य विषयक दोहोरी गीत। कोरोनाले थिर्छैन मन त, थिर्छैन मन त, के सिक्न पाइन्छ भन त, घरमै बसेर सिक्छु हजुर रेडियोको भरमै परेर, सिक्छु हजुर रेडियोको भरमै परेर। ए आइसिटी हो जीवनको कडी त, जीवनको कडी त, सिक्न पाइन्छ विज्ञान र गणित घरमै बसेर, सिकाउँ हजुर रेडियोको भरमै परेर, सिकाउँ हजुर रेडियोको भरमै परेर। हे हुटहुटी छ संसारै जित्नलाई, संसारै जित्नलाई, पाइन्छ कि अरू नि सिक्नलाई, घरमै बसेर सिक्छु हजुर रेडियोको भरमै परेर, सिक्छु हजुर रेडियोको भरमै परेर। ए जीवन जिउने सिपहरू बुनेर, सिपहरू बुनेर, अघि बढौँ अनुभव सुनेर, घरमै बसेर सिकाउँ हजुर रेडियोको भरमै परेर। जे होस्, आजदेखि यो कार्यक्रम नियमित रूपमा सुन्न नभुल्नुहोला। कार्यक्रम सुन्ने विद्यार्थी भाइ बहिनीहरू एसएमएस प्रश्न उत्तरमा पनि सहभागी बन्न सक्नेछन्। कार्यक्रमको अन्त्यमा सोधिने 3वटा प्रश्नको सही उत्तर दिएर गोला प्रथा मार्फत एकजनाले हरेक दिन 100 को रिचार्ज कार्ड जित्न सक्नेछन्। त्यसको लागि कार्यक्रम नियमित सुन्न आवश्यक छ। प्रश्न उत्तरमा पनि तपाईँको सक्रिय सहभागिता रहनेछ भन्ने आशा राखेका छौँ। एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गई रिड नेपालको छोटो रूप RN टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007 मा सेन्ड गर्न सक्नुहुन्छ। सबले बुझौ यो कुरा साँचो छ, यो कुरा साँचो छ, समावेशी शिक्षाको खाँचो छ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर। शिक्षा नै हो जीवनको फूल, जीवनको फूल, सधैँ स्कुल जानलाई नभुल, पढौँ सरासर, पढौँ सरासर, छोरा छोरीलाई मानौ बराबर। बिहान बेलुका घर बानी पहाडौ, घर बानी पहाडौ, विद्यालय बिचैमा नछोडौ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर। हतार गरे जीवनै भारी है, जीवनै भारी है, बिहे बारी 20 वर्ष पारी है, पढाउ सरासर, पढाउ सरासर। जाइका, आइसीनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
भोलि सोमबार म को हुँ वा आफूलाई आफैले कसरी चिन्ने भन्ने विषयमा मेरो रेडियो मेरो भविष्यमा सुन्न सक्नुहुनेछ। स्कुल पनि पढने, घरबाट नि सिकने, सभ्यता र संस्कारलाई लागू गर्ने होला नि, लागू गर्ने होला नि, लागू गर्ने होला नि। निराश हुने, विद्यालय छाड्ने, सानै उमेरमा विवाह गर्ने, कसैको ललाइ फकाइमा परि भाग्ने, कुलतमा फस्ने, ढाड्ने जस्ता क्रियाकलापहरू गर्नु हुँदैन। शरीर पञ्चतत्वले बनेको छ, 5 एलिमेन्ट्सले बनेको छ र मन चाहिँ विचारहरूको धारा मात्रै हो। र हामी चाहिँ को हौं त? त्यो मनलाई समेत वाच गर्न सक्ने साक्षी हौं, चेतना हौं। शरीर दुखी भयो भनेर, मन दुखी भयो भनेर हामी दुखी हुनु पर्दैन। हामी आफूलाई शरीर र मनबाट अलिकति डिस्टेन्समा राखेर हेर्न सक्छौं। म को हुँ त? म चेतना हुँ भन्ने चाहिँ हामीले बुझ्न सक्छौं। तर त्यो त के त ध्यानमा गहिरो नै गएपछि, ध्यानको अभ्यास गहिरो भएपछि समाधि लाग्छ र त्यो समाधिको अभ्यास गहिरो हुँदै जाँदा अनि हो त्यो कुरा रियलाइज हुन्छ कि म त चेतनाको रहेछु। आफूले आफैलाई चिन्ने विधि र फाइदा थाहा पाउन कार्यक्रम सुन्न नभुल्नुहोला। सुन्ने रहर लैङ्गिक कक्षा, समावेशी कक्षा, सिकुन् भन्ने के छ त अपेक्षा, घरमै बसेर सिक्छु हजुर रेडियोको भरमै परेर, सिक्छु हजुर रेडियोको भरमै परेर। उपयोगी सिपहरू सिक्ने हो, सिपहरू सिक्ने हो, योग्य बनी बजारमा बिक्ने हो, घरमै बसेर। रेडियो कार्यक्रम नियमित सुन्नको लागि विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकारी गर्ने जाइका र आइसिनेटलाई धन्यवाद। रिड नेपालको उत्पादनमा प्रसारणमा आएको कार्यक्रमको पहिलो अङ्कबाट म प्रस्तुता शिखर गजरकोटे बिदा माग्छु। नमस्कार। जाँदा जाँदै यो पनि सुन्नुहोस् है, जहाँ इच्छा त्यहाँ उपाय। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकिएको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छ्यौं गर्दा नाक वा मुखबाट निस्किने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस रोगको मुख्य लक्षणहरू: उच्च ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, यस्ता लक्षणहरू देखा परेमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगबाट कसरी आफू र अरूलाई बचाउने? ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा वा हाच्छ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजाने सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। घरैमा बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्नु पर्दछ। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश।